भएको छ कि पार्टी गर्ने मुडमा हुनुहुन्छ? पार्टी गर्ने मुडमा हुनुहुन्छ भने के सोचिराख्नु भएको होला? डीजे कहाँबाट ल्याउने भन्नु होला? पर्दैन अब त्यस्तो। अब तपाईले आफै मजाले डीजे गर्न सक्नुहुन्छ। यस्तो गजबको JBL को 710 मोडलको अब पार्टी बक्स अब ओलिज स्टोरमा आएको छ, त्यो पनि 800 वाटको। बाफरे बाफरे कस्तो ठुलो साउन्ड, ढुङ्कु ढुङ्क ढुङ्कु ढुङ्क पारेर तपाईले डीजे छिकी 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 पारेर पनि मजासँगले म्युजिक गन्काएर अब घरमै पार्टी गर्न सक्नुहुन्छ। साथसाथै कहीँ जानु पर्यो, पिकनिक जानु पर्यो, घुम्न जानु पर्यो, साथीभाइसँग रमाइलो गर्नु पर्यो भने अब यो पार्टी बक्स तपाईले युज गर्न सक्नुहुन्छ। अब आउँ यो पार्टी बक्स कस्तो छ, अब यसलाई अनबक्सिङ गर्छु र यसलाई बजाउँछु र सँगसँगै यसमा बजाउँदा कति मजा आउँछ, नाच्छु पनि। यो रमाइलो पार्टी बक्स अब अनबक्सिङ गर्न चक्कु त चाहियो नि, नीलो रङको चक्कु, त्यो पनि निकालिसकेको छु। प्लास्टिक अब सर वाउ बाफरे, बस मैले खोल्ने अब यसलाई। पार्टी बक्स अब अरू बक्स जस्तो खोल्न यसलाई सजिलो छैन, एकदम गाह्रो छ। यहाँभित्र डब्बा छ, यसलाई पनि निकाल्दै यो के हो फुटिगयो नि। अब यसलाई यस्तो गर्ने, यसलाई लडाउने यसरी। ल हेर्नुहोस् पार्टी बक्स, हो ल हेर्नुहोस् खोल्न सजिलो। यसलाई यस्तो गरिदिने। अब पार्टी बक्सको अनबक्सिङ सकिन लागेको छ। अब बस बाहुबली नै हुनुपर्ने छ यार यसको लागि त। यो पार्टी बक्स वास्तवमै यति गरे सास फुलेर आउने। जिम जान्छु है, माइन्ड नगर्नु है, फेरि स्टाइल मात्रै गरेको। अब यो पार्टी बक्स अब खोल्दैछु म। यता पनि निकाल्दिएँ मैले, यताको पनि निकाल्दिएँ। अब चक्का कता छ, यतापट्टि छ। डाउन पार्ट यो छ भनेपछि यतापट्टि अलिकति यसको लुगा खोलिदिउँ। लुगा खोल्नु यसको प्लास्टिक निकाले जस्तो हो क्या, यसलाई निकालेर अब त यसलाई हामी ठ्याक्क पार्ने हो। ल बिस्तारै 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 ठ्याक अनबक्सिङ सकियो। खतरा। अब पार्टी बक्स मेरो अगाडि छ। सबैभन्दा पहिला यो घरजाङ गुजुङमा यहाँबाट साफ गरिदिउँ ल। यो ठाउँमा अलिक क्लिन चाहियो। डान्स गर्ने भएपछि ठाउँ पनि बनाउनु पर्यो, स्टेज पनि हुनु पर्यो। यहाँ माथि हेर्नुहुन्छ नि दुईवटा घुमाउने मैले पाइरहेको छु। एउटा पे पल्सको यहाँ बटन छ, त्यस्तै लाइटको बटन यहाँ छ। किन थाहा छ? यसमा डिस्को लाइट झिपिक झिपिक पनि बल्छ। त्यस्तै ब्लुटुथ कनेक्सनको लागि यहाँ ब्लुटुथको पोइन्ट छ, ब्यास बुस्ट यहाँ छ। यहाँ हेर्नुहुन्छ नि पावर बटन छ। त्यस्तै लाइटको प्याटर्न पनि हामीले 1 2 3 पाउँछौँ। त्यस्तै यहाँ ब्यास, ट्रेभल र इको मुड पनि हामीले सेट गर्न सक्छौँ। र यहाँ चट्टसँगले आइफोन या आइप्याड राख्ने अडाउने ठाउँ पनि यहाँनिर छ। अब यो त माथि भएको चिज भयो भने पछाडिपट्टि के रहेछ त यहाँनिर हेरौँ। अब त पछाडिपट्टि कभर मैले स्वाटै खोल्दै यहाँनिर मजाले सिल गरेर आएको रहेछ। यो पनि छ नि, सिमसिमे पानी सिमसिमे पानी ए कान्छी नानी। यो गीत अलिकति टोन चेन्ज भयो खास त। त्यो भन्ने कारण चाहिँ के हो भने हल्का सिमसिमे पानी भयो भने स्प्ल्यास प्रुफ पनि रहेछ यो। त्यसले गर्दा यो चाहिँ IPX4 स्प्ल्यास प्रुफ रेटिङ पनि यसमा छ। त्यसले गर्दा हल्का पार्टी गरिहाल्यो, पानी परिहाल्यो, बियर घोप्टिहाल्यो, पानी कसैले छ्यापिहाल्यो भने पनि यसमा केही पनि त्यस्तो प्रब्लम आउँदैन। र यहाँ हेर्नुहुन्छ नि इनपुटको कुरा चाहिँ यसमा दुईवटा माइक्रोफोन इनपुट यहाँनिर छ। एउटा माइक तपाईँले एनाउन्स गर्ने, दुईजना ड्युट गाउनु पर्यो, दुईवटा माइक्रोफोन युज गर्ने। सँगसँगै एकजनाले गाउने, अर्कोले गिटार बजाउने, झिक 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 पारेर चाहिँ तपाईँको गिटार प्लगइन पनि यसमा गर्न सक्नुहुन्छ। भनेपछि यो इनपुट चाहिँ हामी यहाँ देख्छौँ भने यहाँनिर एउटा USB पोर्ट पनि छ। तपाईँ नझुकिनुहोस्, यसमा USB लगाएर गीत बजाउने होइन कि तपाईँले राख्नुभएको आइप्याड या आइफोन या कुनै पनि डिभाइसलाई चार्ज गर्नको लागि चाहिँ यो USB-बाट पावर आउटपुटको लागि चाहिँ पोर्ट यहाँ राखिएको हो। भनेपछि यो सर यता यो तपाईँले देखिराख्नुभयो भने यो चाहिँ गीत बजाउन त गर्मी लागेको हुने नि, हावा आउने ठाउँ। तर हावा भने पङ्खा जस्तो होइन क्या। फेरि यहाँबाट चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? केसै उडाउला जस्तो ब्यास बजेकोमा भुक गरेको भुक यतातिर केस उडाउने गरी हावा निस्किने ठाउँ यो। यसले गर्दाखेरि तपाईँको साउन्ड मजा आउँछ। र यहाँ हेर्नुहुन्छ नि तलपट्टि के छ अर्को हेरौँ। हो यहाँ हेर्ने भने चाहिँ यहाँ चाहिँ AC इनपुटको लागि चाहिँ पावर प्लग गर्नको लागि चाहिँ यहाँ पोर्ट राखिएको छ। एउटा कुरो याद गर्नुहोस्, यो चाहिँ डाइरेक्ट AC-बाट चल्छ। यसमा चाहिँ भित्र ब्याट्री छैन, त्यस कारण यो पोर्टेबल चाहिँ होइन। तर पोर्टेबल छ, चक्का लिएर हिँड्न मिल्छ। तर पावर प्लग चाहिँ त्यस्तो बिजुलीको प्लगमा चाहिँ जोड्नै पर्छ है। फेरि नभए यसमा शक्ति आउँदैन, पावर आउँदैन, जसले घन्काउन गाह्रो हुन्छ, नाच्न पनि पाइँदैन। अब हेरौँ अगाडिपट्टि कस्तो छ त। अब फुल्ली ग्रिल गरिएको JBL भनेर यहाँ लेखिएको छ। साइडमा हेर्नुहुन्छ यस्तै खालको ग्रिप, यसलाई सुताएर पनि राख्नु मिल्छ यसरी ड्याङ्ग पारेर, यसरी पनि राख्नु मिल्छ। यो गर्दा ग्रिप हुन्छ। त्यस्तै जतापट्टि पल्टा राख्नु मिल्छ। र यो साइडमा हेर्नुहुन्छ नि तपाईँ JBL को अलिक अचम्म मान्ने किसिमको लोगो पनि यहाँ राखिएको छ है। र दुईतिरै छ, यो चाहिँ बोथ साइडमा छ। पछाडि देख्नुभयो, अगाडि देख्नुभयो,
माथिपट्टि देख्नुभयो अब पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ चक्का लागेको छ जसले गर्दा चाहिँ हामी सर्र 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 किन थाहा छ बोक्नु पर्यो भने गाह्रै हुन्छ गानो नै जान्छ भन्छ नेपालतिर होइन अलिक उचाल्ने चाहिँ गाह्रै छ एकदम हेभी छ यो र एक्लैले यताउति लिएर जानु पर्यो भने चाहिँ चक्का पनि राखेको छ जसले गर्दा सजिलो हुन्छ र यसलाई ठ्याक्क राख्यो भने यो चक्काले भुइँमा टच गरेको हुँदैन घुमाउन सकिन्छ यसलाई चक्कालाई र यसको बेस तलपट्टि हेर्नुहुन्छ भने मजाले ग्रिप गरेर राख्न सकिन्छ जसले गर्दाखेरि साउन्डमा आउने इफेक्ट भाइब्रेसनलाई चट्ट यसको खुट्टाले काटिदिन्छ र अब यो बट्टामा के आउँदो रहेछ त हेरौँ बट्टा बिक्सको अनबक्सिङ त बाँच्न सकेकै छैन यहाँभित्र हेरौँ के आउँदो रहेछ यहाँनिर चाहिन्छ हामीलाई एउटा तार होइन तर यहाँ हेर्नु तार कतिवटा दिएको छ एउटा दुईटा तिनटा चारटा किन होला थाहा छैन मलाई यो पनि हेर्नुहुन्छ नि पोर्ट सबैको एउटै खालको छ हेर्नुहोस् यहाँ नेपाली पोर्ट दुईटा गोलो गोलो हुने यो चाहिँ हेर्नुहुन्छ नि बाङ्गो बाङ्गो छ यो चाहिँ प्रायः अस्ट्रेलिया चाइनातिर फिट हुने खालको पोर्ट हो र यो एउटै किसिमको तिनवटा दिएको छ बाइचान्स हरायो भने फेरि कहाँ खोज्न जानु तार भनेर पनि होला भनेपछि यो तारको केही काम छैन अब यहाँ हेर्नुहुन्छ नि एउटा सानो बुकलेट छ यसलाई चाहिँ क्विक स्टार्ट गाइड पनि छ हामी कसरी चलाउने भन्ने हो अब हामी यस्तो यस्तो कहाँ हेर्ने नेपालीको बच्चा भएपछि सबै जान्ने नि होइन यो हेर्नै पर्दैन के सिधै जोड्ने अनि चलाइदिइहाल्ने हेर्नुहोस् है अब यसलाई चाहिँ म सरसँगले बिजुलीको प्लगमा जोड्छु पछाडि सार्छु अब र यहाँ हेर्नु अघि मैले जुन देखाएको ठाउँ छ त्यहाँनिर चाहिँ मैले यसलाई प्लग इन गर्छु अब हेर्नुहोस् यहाँ ठ्याक्क तर यो एल सेपको रहेछ एकदम रमाइलो रहेछ यो चट्ट एल सेपको भएकोले पनि सजिलो भयो र यसलाई चाहिँ मैले यसो गरेँ र यहाँ हेरौँ अब बिजुलीको प्लगमा हाल्दैछु म यहाँ अन गरिदिउँ अब त अन हुन्छ अब हेरौँ है कस्तो हुँदो रहेछ यो सबभन्दा पहिला माथि पावरको बटन छ यसलाई मैले थिच्छु गुडुक गर गर्यो JBL को यो एकदम आइकोनिक साउन्ड हो र यसले ब्लुटुथ पनि सर्च गर्यो ब्लुटुथ अब मोबाइल फोनमा खोज्दैछु ल ब्लुटुथ पनि कनेक्ट भइसक्यो अब यसमा अब र यसलाई हामीले चाहिँ मोबाइल फोनमा ब्लुटुथबाट जोडिसकेका छौँ अब यसबाट म्युजिक बजाउने काम अब हाम्रो हुँदैछ कस्तो आउँछ त म्युजिक डिस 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 अब यो नाच्नुपर्छ अब हामी गाउनुपर्छ साथीभाइ मिली अब यहाँ डान्स गर्नुपर्छ अब भनेर JBL को म्युजिकमा पार्टीमा बजाएर यस्तो यस्तो ऱ्याप हान्नुपर्छ आउँदैन मलाई के गर्नु म अब सिक्दैछु किनभने छिटै अर्को साल मेयरमा उड्दैछु लाइट चेन्ज ओ माई गड यसको साउन्ड त मुटु नै फुटाउला जस्तो गरेर आउने क्या डुङ डुङ गर्दाखेरि त गजबकै बेससँग यो साउन्ड मैले चाहिँ JBL 710 को पाएको छु योभन्दा अगाडि मैले पार्टी बक्स तपाईँलाई 1000 को पनि देखाएको थिएँ त्यो पनि झन् खतरा छ त्यसमा त DJ प्याड पनि थियो भने योभन्दा अगाडि तपाईँले पार्टी बक्सका 300 100 को नि भिडियो तपाईँलाई ल्याइसकेको छु त्योभन्दा माथि तपाईँ यदि पार्टी बक्स 1000 भन्दा कम साइजको चाहियो भने तपाईँले पार्टी बक्स 710 तपाईँले युज गर्न सक्नुहुन्छ त्यस्तै यो पार्टी बक्स चलाउनको लागि चाहिँ पार्टी बक्सको एप्स पनि यसमा छ जसमा चाहिँ तपाईँले पार्टी बक्स पनि देख्नुहुन्छ र टोन र म्युजिक र लाइट कस्तो बनाउने कुरो पनि तपाईँले ठ्याक ठ्याक गर्न सक्नुहुन्छ यहाँनिर डिफ्रेन्ट लाइट यसमा आउँछ त्यस्तै अर्को लाइट गरेर अर्को लाइट आउँछ यसमा त्यस्तै हेर्नुहुन्छ भने चाहिँ अब त्यस्तै मैले अलि पर्पल टोन लगाएँ भने त्यस्तै रेड टोन लगाएँ भने अर्को टोन लगायो भने बेग्ला बेग्लै किसिमको चाहिँ फर्मेट स्टाइल र पार्टीमा जुन गर्ने मजा हुन्छ नि अझ लाइट बन्द र बजाउने घन्काउनेमा त झन् बबाले मजा आउँछ म्युजिक पनि यसैबाट हामीले कन्ट्रोल गर्न सक्छौँ यहाँ मैले बढाइदिइहालेँ त्यस्तै भोल्युम अप डाउन पनि यहाँनिर छ चट्टसँगले त्यस्तै तपाईँले यसमा चाहिँ DJ साउन्ड पनि युज गर्न सक्नुहुन्छ त्यस्तै यसमा क्याराकी इफेक्ट पनि गीत गाउँदा गाउँदै तपाईँले ब्याकग्राउन्ड साउन्ड पनि लाउन सक्नुहुन्छ यसमा यो पनि बेग्लै मजा आउँछ त्यस्तै यसमा चाहिँ यसको बटन स्विचहरूलाई पनि हामीले सेट गर्न सक्छौँ यी सबै कुरा चाहिँ तपाईँले यसकै एप्समा तपाईँले पाउनुहुन्छ यो पावरफुल स्पिकर जुन तपाईँले देख्नुभयो यसमा चाहिँ 8 इन्चीको दुईटा 4 स्पिकर यसमा छ भने त्यस्तै यसमा चाहिँ ट्युटर सानो सानो साइजको 2.75 इन्चको चाहिँ यसमा दुईवटा स्पिकर राखेको छ जसले गर्दा यो मजाले घन्किन्छ र अर्को रमाइलो कुरा के छ भने तपाईँले यस्तै अर्को किन्नुभयो भने दुईटालाई लेफ्ट एन्ड राइट गरेर पेयरिङ गरेर पनि बजाउन सक्नुहुन्छ यो थियो आज पार्टी बक्स 710 सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो तपाईँ फेरि लिएर आउँछु तपाईँसँग बिदा लिन चाहन्छु जानुभन्दा अगाडि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो ओली स्टोरको च्यानललाई पनि माया गरिदिनु होला आजलाई बाई बाई नमस्ते नेक्स्ट भिडियोमा फेरि छिट्टै भेट्नेछु